So hello hello hello, what's up what's up? Hope so many sons and nuns hello. And mobile sons are so as they all got a different angle, maze. Beauty is the Zeta, Lana. I'm about to go online, da. Man bari tar. Okay boss. Jati kudana aile sama ho. Aile pachi kudaune paudaina. Pure naran bar chha ni ta. E aipuge aile ta aba. Kita dos eh bhai record ay record log final guys hamle yaha kera haru bhetisakeka chham aba chai bistari bistari janu parcha record bhayo kya mero chai record bhayo kya bhayena re cha record bhayo kya bhayena re cha eh bhayera re cha so fire so guys aja hami hidisakeka chham kati bajyo time thakka time hunu ta time yes, 47 baisakeko chha hami ahale bata ma sanga dui jana sathi ani euta pachadi garera total hami 4 jana chai dhar chai ward number 5 macha kola jane chha hamina so aaja chai ma different angle ma vlog gardai chu Magu, kati mazaa hunchha yaar. Machi marana la la jam jam shahu kedi khoji ya manche la kedi kedi le napatera hairancha hai ke garne yaar manang tira ko khojdina ha fight garna sakcho bhanne manang tira ko khojdina bhaneko fight garna sakcho samaj sanga bhancha ni ta kina ni haina samaj kina ni mathi lo chai Jauhnya orang lagi, pelajar ini mati lama nang di rasai. Masih ke batu, aye cuma ta, ramro batu aye ra esto bahaya. Lode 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 lode. Ani ramro batu aku nomor senda kan, ramro batu aku. Wah ma, ram nam torsi mata, hat teri ga, satu kau ini yar, ya donde ane ja, donde ane, eh konde nanda. अब राम बार आके रहे ना मैं ढूंगा फाल दी पछाड़ी बड़ा
लाइज नि त भयो अरे तँसँग त के खेल्ने त कम त राम्रोसँगै चलाउन आउँदैन मसँग छैन कसले बना अरे नेता नेता त जनताले बनाएको हो गुरुले गुरु भनेकै जनता त हो नि के उड्यो ओभर गयो त हेर टिप्छ होला रमेशलाई हेर टिप्छ होला न फर्किने नि रमेशले टिप्छ रमेशले टिप्छ होला रमेश आयो नि त आएन नि त त्यही भएर कहाँ छोड्नु त त्यस्तो टोपी ल टोपी खस्यो गए टोपी टोपी खस्यो त्यही टोपी टिन्नु जाँदैछु म टिभी लिएर रहेछ त मुडदार सो गाइज अघि चाहिँ मैले चेस्टमा राखेको थिएँ भने यो गोब्रो अहिले चाहिँ मैले यहाँ हेलमेटमा राखिसकेको छु अब चाहिँ जे होस् डिफ्रेन्ट डिफ्रेन्ट एङ्गलमा हेर्न चाहिँ अलिकति मजा आउँछ भनेर चाहिँ मैले त्यस्तो ट्राई गरेको हो कस्तो आएछ के आएछ मलाई कस्तो पनि थाहा छैन होइन सो त्यही हो अघिसम्मको एङ्गलहरू कस्तो थियो त्यो पनि मलाई थाहा छैन अनि यो चाहिँ मेरो नयाँ फेरि पनि ब्याक टु नर्मल एङ्गलमा है त सो होप तपाईँहरूलाई मन परेर होला भिडियो अनि पागल कुदाएर चाहिँ लास्टै पागल कुदायो तर त्यस्तो पागल चाहिँ कुदाउनु नहुने थियो बेला बेला अब सधैँ एउटै दिन हुन्छ भन्ने पनि छैन नि त त्यही भएर है त गाइस त्यस्तो चाहिँ नकुदाउँ होला साथीहरू जाम जाम खोला त कम रहेछ अहिले त त्यहाँ हेर्न जाम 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 कमै छ लगाएछ म एकछिन जुत्ता फुकाल्छु त्यसपछि चाहिँ हान्छु ब्लक ल फाइनली गएछ मैले चाहिँ जुत्ताहरू फुगालेँ हामी तिनजनाले नै त्यसले चाहिँ खोलेन ए झ्याम झ्याम हालिदिउँ ल एकजनालाई चाहिँ पठाउनै पर्छ कि सुरुमा ओ माच्ने ओ ए माकुरी ओ मोबाइल बचाउ अभियान पहिला गए मेरो त स्टारै भएन हुन्छ मुजी
लाभे भयो के छ ओए ओए आइ जा न गयो यार आइ जा म चाहिँ कस्तो म छिक्न रहेछ पुरै भिसक्यो खै म हानिदिन्छु बरु ढुङ्गामा अड्क्यो ल एकछिन है त एकछिन है त एकछिन ल मङ्गला कति गहिरो हो यहाँ माथि जम्थ्यो हान्न पछाडि एकछिन है त ल ल ल गई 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 अब ओए साथी यस्तो गरौँ न यो यो उठाउँ न मेरो हेलो ओ रमेश आइज न तेरो त स्टार्ट अफ भएको छैन नि त मेरो भयो नि त त्यही भएर ल मेरो पानी यस्तो यो उठाइदिउँ न कस्तो यस्तो माथि गरौँ भने के यो चाहिँ कस्तो यस्तो पानी चुइ क्या मेरो त मजाले ऊ ऊ साइलेन्सरबाट पानी आएर मोबिल हाल्नुपर्छ क्या यार मेरो त यार त कस्तो भएको त यार म मोबिल चेक गर्नुपर्छ यार अब मोबिल ला त्यो त पुरै पानी बसेको रहेछ ऊ देखिरहेछ त जम जम उदय ग्यारेजमा गएर हेर्नु जानुपर्छ पुरै पानी आएछ तेरो त अरू चाहिँ डर लाग्दैन त्यो छुन्छ कि भन्ने मात्रै हो क्या माछी कि माछी गाडीहरूलाई के मतलब त उनीहरू त झन् टिचर हिँड्छ तपाईँ अलिक टाँसेर बस्नु हो पुरै मलाई समाउनु नि त तपाईँ तल गएर झन् मलाई गाह्रो हुन्छ क्या हो यस्तै समाउनु कि यस्तै समाउनु के कम गाह्रो हुन्छ चलाउनलाई ओइ मा कुरे ख्यासी स्यासी के दुख्छ दुख्छ
आया थाके छ आज अफिस पनि गाह्रो छ के बनाउँ म्याथपको कता छ रे क्या